नमस्कार एवरीवन, हजुरहरुलाई मेरो च्यानलमा स्वागत छ। आज हामी मटन ग्रेभी बनाउँदै छौँ, जसको लागि मैले एउटा कुकर बसालेँ। त्यसपछि लसुन, अदुवा, खुर्सानी, जिराको पेस्ट बनाएँ। कुकर तातिसकेको छ, अब मैले यसमा तोरीको तेल राखेँ। तोरीको तेल पनि मजाले तातिसकेपछि हामीले मेथी, दालचिनी, खुर्सानी, मरिच, ल्वाङ, सुकमेलहरू, तेजपत्ता फुराउनु पर्छ। यिनीहरू पनि सबै यसमा फुरिसकेको छ। अब मैले काटेको प्याज राखेँ। अब काटेको प्याजलाई हामीले मजाले चलाई चलाई भुट्नुपर्छ। हजुरहरूलाई मेरो च्यानल मन परेमा, मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला प्लिज। हेर्नुहोस् त, प्याज मजाले भुटिरहेको छ। भुट्दा भुट्दा प्याजको कलर चेन्ज हुन्छ, कलर चेन्ज भइसकेको छ। अब हामीले यसमा बेसार, नुन, मटन मसला, जिरा, धनियाँको धुलो, चिल्ली फ्लेक्स, सबै मरमसला हालेर भुट्नुपर्छ। मसला भुटिरहेको छ। त्यसपछि यसमा अब अघि बनाएको पेस्ट, लसुन, अदुवा, जिरा, खुर्सानीको पेस्ट हो यो। यो पेस्ट हालेर मजाले चलाउने, यो पनि भुटिनुपर्छ। यसरी भुट्दाखेरि लसुन र प्याजको काँचो वासना जान्छ, लसुन र अदुवाको। त्यसपछि हामीले टमाटर राखेर चलाउनु पर्छ। टमाटर राखिसकेपछि हामीले एकछिन यसलाई छोपेर पकाउने, आगो मिडियम हुनुपर्छ। अब हामीले यसमा अलिकति पानी हालेर मसला चलाएर छोपी छोपी पकाउनु पर्छ। पानी हाल्यो भने मसला डढ्न पाउँदैन। अब यसलाई एकछिन छोपेर पकाउने। यतिको भएको छ, अब यसलाई छोपेर पकाउने। बिचबिचमा हामीले चलाउनु पर्छ। यो यतिको गलेछ, मसलाले तेल छोडेछ, मसला भइसकेछ। अब हामीले यो टमाटर प्याजलाई अलि मजाले चलाउने, त्यसपछि यो गल्छ, एउटा राम्रो किसिमको ग्रेभीवाला मसला तयार हुन्छ। यसमा हामीले खुँडी खुँडी चलाइदिने सबै मसलाहरूलाई। त्यसपछि हामीले यसमा अब मटन राख्नुपर्छ। मैले मटन राखिसकेँ, अब मटन र मसलालाई चलाउने। मटनमा सबै मसला लाग्नुपर्छ। हेर्नुहोस् त, यस्तो मजाले मसला लागिसकेको छ। अब हामीले यसलाई छोपी छोपी मजाले मटन एकछिन भुट्नुपर्छ। मटनमा भएको पानीहरू सबै सुकिसकेको छ, मैले बिचमा दुई तिनचोटि चलाइ चलाइ भुटेको छु। अब मटनबाट यसरी तेल देखिन्छ भुटिसकेपछि। अब हामीले यसमा अलिकति तातो पानी हाल्ने ग्रेभीको लागि। तातो पानी राखिसकेपछि मजाले चलाउने। त्यसपछि कुकरको ढक्कन बन्द गरेर हामीले अब सिटी लगाउनु पर्छ। मैले 4 सिटी जति लगाएँ। र ग्यास बन्द गरिदिएँ। अब सिटी सबै सिटी बन्द भइसकेपछि हामीले ढक्कन खोल्नुपर्छ। सिटीको हावा निस्किन दिनुपर्छ। हावा निस्किसकेपछि हाम्रो फेरि अब ग्यास अन गरेर लास्टमा गरम मसला राख्ने। अब गरम मसला हालिसकेपछि यसलाई एकछिन मजाले पाक्न दिने। यो यतिको ग्रेभी मैले बनाएँ। हाम्रो मटन ग्रेभी तयार भयो। मैले यसरी सर्भ गरेको छु।